आजभन्दा करिब 4 वर्ष अगाडि मैले बीबीए सकेको र बीबीए सक्दै गर्दाखेरि चाहिँ हामीहरूले पढिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो र अहिले बीबीए गर्दै गर्दाखेरि मैले अलिकति जबको पनि अनुभव गर्न मौका पाएँ र त्यही जबको सिलसिलामा मैले चाहिँ टुर्स एन्ड ट्राभल एजेन्सीमा चाहिँ नागपोखरीनेर करिब 1 वर्ष जति मैले काम गर्ने मौका पाएँ र काम गर्दै गर्दाखेरि चाहिँ जबले चाहिँ हामीहरूले हुने केही रहेनछ अलिकति जबभन्दा बाहिर जानुपर्छ हामीले युवाहरूले चाहिँ अलिकति आफ्नै किसिमको पेसा व्यवसाय सुरु गर्नुपर्छ भनेर चाहिँ त्यसपछि म बीबीए ग्रेजुएट गर्दै गर्दाखेरि चाहिँ दाङमा नेपालको लार्जेस्ट क्यापेसिटीको चाहिँ अहिले हामीले न्यापकिन फ्याक्ट्री हाइजिन भन्ने ब्रान्डको एजी ग्रुप अफ कम्पनी नाम राखेर चाहिँ मेरै नाममा एजी ग्रुप अफ कम्पनी भनेर नाममा राखेर चाहिँ मैले न्यापकिनको फ्याक्ट्रीको सुरुवात गरेँ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। कुन ठाउँमा? यो हाम्रो घोराइमै छ अहिले चाहिँ हाम्रो घोराइमा रन चलिराखेको छ तर केही समय अगाडि चाहिँ पछि अलिकति पारिवारिक कारणले गर्दाखेरि मैले फ्याक्ट्री छोडेर मैले यस विकल्प मिट्स भनेर चाहिँ यस व्यवसायलाई सुरु गरेको। यो विकल्प मिटको विशेषता के छ? विकल्प मिट्स भन्नाले चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ खासमा अहिले समाजमा जस्तो बिजनेस गर्न जसले पनि गर्छ र चलिरहेको बिजनेस गर्न जसले पनि अगाडि बढ्ने कुरा भयो तर नयाँ चिज ल्याउनु र नयाँ चिज समाजमा पोजिटिभ इम्प्याक्ट पार्ने किसिमको बिजनेस चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारणले गर्दाखेरि विकल्प मिट्समा के छ नयाँ भिजन चाहिँ के छ भन्दाखेरि र हामीले दिने सेवा सुविधा के छ भन्दाखेरि चाहिँ बजारमा चलिरहेको परम्परागत जुन मासु पसल छ योभन्दा धेरै फरक छ हामीमा। के फरक छ? योहरूले विकल्प मिट्समा जुन किसिमको कटिङ स्लटरिङ जुन काट्ने तरिका छ प्रोसेस गर्ने तरिका यो एकदम फरक छ। हामीहरूले यसमा चाहिँ हजुरको विशेष गरी मेसिनमा ध्यान दिएका छौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ म्यान पावर भन्दा मेसिनलाई बढी युज गरेका छौँ र हामीहरू प्रोसेस गर्ने जति पनि मेसिनहरू छ जस्तो हजुरको चिकन कटिङ मेसिनहरू भयो पानी पम्प मेसिनहरू भयो भुत्ला फाल्ने मेसिनहरू भयो देखि लिएर त्यहाँ प्रोसेसिङ गर्ने जति पनि हामीहरूको त्यो सेक्सन छ त्यो सबै हामीहरूको एउटा फुड ग्रेडिङ मापदण्डमा हामीहरूले चाहिँ त्यसलाई प्रयोग गरेका छौँ। जस्तै स्टिलहरू जति पनि हाम्रो टेबलहरू हुन्छ त्यो प्रोसेसिङ गर्ने टेबलहरू त्यो सबै स्टिलको छ जुन फुड ग्रेडिङ स्टिल हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मासुमा एकदम कमसे कम हजुरको इफेक्ट हुन्छ कमसे कम हजुरको इन्फेक्सन हुन्छ र त्यसले गर्दाखेरि मासुको गुणस्तर मासुको हजुरको क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुँदैन र मासु काट्ने जुन हाम्रो मेसिनहरू छ यो पनि स्टेनलेस फुड ग्रेडिङ स्टेनलेस स्टिल हो। त्यसले गर्दाखेरि मासुमा कुनै पनि किसिमको इन्फेक्सन हुने कुरा डर ब्याक्टेरियाको डर त्यो हुँदैन र हाम्रो मासु काट्ने पनि हजुरको फ्रोजन प्रोसेस गर्ने जुन भुत्ला फाल्ने मेसिनहरू छ त्यो पनि हजुरको मेसिनबाटै भुत्ला फाल्ने गर्दाखेरि चाहिँ मान्छेको म्यान पावरको युज पनि कम हुन्छ र अर्को कुरा हामीले परम्परागत रूपमा जस्तै देख्न सक्नुहुन्छ तपाईँले मासु हजुरको एउटा कुनै अचानोमा काट्ने अनि त्योमा माखा मन्केको है त्यसपछि आएर फोहोर अनि प्लास्टिकको झोलामा प्याक गरेको त्यसपछि मान्छे त्यही अनुसारको फोहोर कपडा लगाएको त्यो नभएर हाम्रो अलिक फरक गएर चाहिँ हामीहरूले एउटा ड्रेस कोड बनाएका छौँ। हाम्रो आफ्नो ड्रेस छ कपडा मासु काट्दाखेरि प्रोसेस गर्दाखेरि लगाउने ड्रेस कोड छुट्टै छ। त्यसपछि हजुरको आएर काट्ने प्रोसेस गर्ने भाडाहरू छुट्टै छ। हाम्रो बेच्ने ठाउँ छुट्टै छ भने काट्ने ठाउँ छुट्टै छ। त्यहाँ हाम्रो प्याकिङ गर्ने जुन मेटेरियलहरू छ जुन प्याकिङ ट्रेहरू छ त्यो पनि फुड ग्रेडिङ ट्रेहरू हो। यसमा चाहिँ हामीले प्लास्टिकको जुन खानाहरू राख्नलाई फुड ग्रेडिङ एउटा हजुरको मापदण्डमा पर्ने हुन्छ जुन खाना राख्नलाई बनाएकै जुन ट्रे हुन्छ त्यसमा हामीले मासुहरू प्याक गर्छौँ। त्यसको ऱ्याप गर्ने हजुरको प्लास्टिक पनि हजुरको फुड ग्रेडिङ खानालाई ऱ्याप गर्नलाई बनाएकै हामीले युज गर्छौँ र त्यसले गर्दाखेरि माखा मन्किने माखा लाग्ने अनि फोहोर हुने र त्यसको क्वालिटी घट्ने चान्सेस एकदम 0 भन्दा धेरै कम हुन्छ। त्यसकारणले यहाँले भन्न खोज्नु भएको चाहिँ यो विकल्प मिट्समा हजुर प्राप्त हुने अथवा पाइने मासु चाहिँ एकदमै शुद्ध छ भन्नु खोजे। हाम्रोमा मासु जुन किसिमको मासु पाउँछ एकदम शुद्ध छ र विकल्प मिट्सले त्यति मात्र नभएर धेरै कुराहरूमा अरू सेक्टरमा पनि काम गर्छ। जस्तो पहिलो भने चाहिँ हामी फ्रोजनमा पनि काम गर्छौँ। फ्रोजनमा सी फुडहरू भयो अक्टोपस भयो होइन अनि त्यसपछि आएर प्राउन्सहरू भयो ब्याक्टी फिसहरू भयो देखि लिएर हजुरको अरू बासा फिसहरूदेखि लिएर अरू चिजहरू फ्रेन्च फ्राइज
ससेसहरूदेखि सबै हामीहरूले चाहिँ यो फ्रोजन आइटमहरू पनि हामी बेच्छौँ। कहाँबाट आउँछ नि त्यो कुराहरू? यो विशेष गरिकन चाहिँ ससेसहरू चाहिँ नेपालकै प्रोडक्टहरू छ, धेरै सप्लायरहरू हुनुहुन्छ उहाँहरू। भनेपछि बाहिरको अरू चाहिँ सी फुडहरू चाहिँ बाहिरको नेपालमा भएका 2-4जना सप्लायरहरू चाहिँ उहाँहरूले हामीलाई सी फुडहरू सप्लाई गर्नुहुन्छ र हामीलाई ट्राउट पनि आउँछ। ट्राउट चाहिँ पोखरातिरबाट आउँछ हाम्रो। त्यसपछि आएर सँगै हामीहरूले अहिले चाहिँ हाम्रो विशेष गरिकन फेरि एउटा अर्को सेक्सन पनि हामीले छुट्याएका छौँ। त्यो चाहिँ हजुरको हो किचन डिपार्टमेन्ट भनेर चाहिँ हामीले छुट्याएका छौँ। त्यसमा चाहिँ हाम्रो पकाएको आइटम हामी आफै पनि बेच्छौँ। जस्तो हजुरको भनौँ फ्रोजन मोमोहरू भयो, त्यसपछि आएर फ्राइड चिकनहरू भयो, अनि त्यसपछि हामीहरूले अरू चिजहरू पनि बनाउने योजनामा छौँ। अहिले हामीले 2टा चिज पनि त्यसरी लन्च गरिराखेका छौँ। यो सँगै हामीहरूको अर्को एउटा योजना चाहिँ के भन्दाखेरि अब छिट्टै ससेज प्लान्ट राख्ने योजना पनि छ। के राख्ने? ससेज प्लान्ट, ससेज बनाउने प्लान्टहरू राख्ने योजना छ। यहीँ राख्ने? हजुर। त्यस्तो महँगो पनि त होला नि यो होइन? जस्तो 1 केजी कुखुराको मासुलाई, ब्रोइलर कुखुराको मासुलाई कति पर्छ, लोकललाई कति पर्छ, खसीको कति पर्छ? मान्छेहरूले जस्तो विकल्प मिट्स को भित्री जस्तो योजना नबुझ्ने, अब बाहिर हेर्दाखेरि चाहिँ अलिकति स्ट्यान्डर्ड देखेर चाहिँ मान्छेले महँगो सोच्नु स्वाभाविक हो। तर बजारको तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो एकदम सस्तो छ। बजारको तुलनात्मक हिसाबले हेर्दाखेरि हाम्रो रेटमा त्यति खासै डिफ्रेन्स छैन। बजारमा हाम्रो पर केजी 360 रुपियाँ छ ब्रोइलरको, हाम्रोमा 360 नै छ। हाम्रोमा एकदम हजुरको हाई क्वालिटी स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्छौँ मासुमा। भनेपछि बाहिर चाहिँ त्यही स्ट्यान्डर्ड मेन्टेन नगरेको एकदम ट्रेडिसनल वेमा तपाईँको परम्परागत रूपमा बनाएको मासुले चाहिँ 360मा बेच्छौँ भने हामी त्यही मासु चाहिँ एकदम प्रोसेस गरेर गराएको मासुलाई चाहिँ प्रोसेस गरेर प्याक गरेको मासु हामी 360मा बेच्छौँ। र हामी दुइटै दिन्छौँ, फ्रोजन पनि दिन्छौँ, कस्टमरको डिमान्ड अनुसार फ्रेस पनि दिन्छौँ। हामी आफै काटेर फ्रेस मासु दिन पनि हामी सक्छौँ भनेपछि फ्रोजन पनि दिन्छौँ सर। फ्रोजन मासु खाने खोज्ने कतिको आउँछ नि? फ्रोजन मासु यस्तो छ, खास गरी हेल्थ स्ट्यान्डर्डले के भन्छ भन्दाखेरि मान्छेले यदि -18 डिग्री मासु काटेर फ्रोजन गरेको 8 घन्टापछि -18 डिग्रीभन्दा तल यदि टेम्परेचर -18 डिग्रीभन्दा तल हजुरको स्टोर गरेर राखेको मासु चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। तर अब अहिले हाम्रो सोसाइटीमा चाहिँ अलिकति यो मासु फ्रोजन खाने मासु चाहिँ अलिकति राम्रो हुँदैन कि, अलिकति सफा हुँदैन कि, अलिकति यो चाहिँ बासी मासु हो कि भन्ने एउटा गलत कन्सेप्ट छ। त्यो चाहिँ गलत हो। त्यस कारणले गर्दा फ्रोजन मासुको डिमान्ड चाहिँ कम छ। नत्र भने वास्तवमा खानुपर्ने चाहिँ फ्रोजन मासु हो। कस्तो मान्छे खोज्न आउँछन् फ्रोजन मासु? फ्रोजन मासु चाहिँ विशेष गरी बाहिर बसेको मान्छे, अलिकति मासुलाई चिनेको मान्छे, विशेष गरी आफ्नो हेल्थलाई अलिकति कन्सियस, हेल्थलाई स्वास्थ्यलाई अलिकति प्राथमिकता दिने मान्छेहरू चाहिँ उहाँहरूले चाहिँ फ्रोजन मासु खानुहुन्छ। तपाईँ यो विकल्प मिस खोलेर के सन्देश दिन खोजे अथवा के तुलसीवासीहरूलाई के दिन खोजे तपाईँ? यस्तो छ हजुरको, खास गरी म आफै पनि मेरो यो पहिलो व्यवसाय चाहिँ होइन होइन, योभन्दा मेरो आफ्नै अब कन्स्ट्रक्सन कम्पनी पनि छ, म ठेक्कापट्टा पनि गर्छु अलिअलि। सँगै मेरो आफ्नो गाडी पनि छ। योभन्दा अगाडि मैले भनिहालेँ, योभन्दा अगाडि मैले टिस्यु फ्याक्ट्री खोलिसकेको मान्छे हो र मैले अहिले चाहिँ MBA पनि गर्दैछु काठमाडौँमै 4 वर्षपछि है, डिग्री पनि गर्दैछु। तर पनि म बाहिर पढ्न नगएर, विदेश पढ्न नगएर नेपालमै केही गर्नुपर्छ। व्यापार बिजनेस भनेर चाहिँ जसले पनि गर्छ, तर एन्टरप्रेन्योरसिप उद्यमशीलता भनेको चाहिँ जुन हामीले गरिरहेको बिजनेस छ परम्परागत रूपले, त्यो बिजनेसलाई नयाँ तरिकाले लिएर आउने भनेकै एन्टरप्रेन्योरसिप हो। गरिरहेको बिजनेसले जुन बिजनेस हामीले नयाँ तरिकाले ल्याएर समाजमा, सोसाइटीमा पोजिटिभ इम्प्याक्ट पार्छ, सकारात्मक एउटा सन्देश जान्छ र समाजमा भएका केही समस्यालाई समाधान गर्छ, त्यो नै एन्टरप्रेन्योरसिपको एउटा डेफिनेसन हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले एन्टरप्रेन्योरसिपलाई बढाउनुपर्छ र हामी जस्तो युवाहरूलाई चाहिँ हामीले कसरी आकर्षित गर्ने, कसरी उहाँहरूलाई चाहिँ हामीहरूले यो व्यवसायमा लगाउने, कसरी उहाँहरूलाई देशमै केही उत्पादन गर्ने भनेर चाहिँ आकर्षित गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो सुरु गरेको हो। यसले समाजमा कसरी सकारात्मक प्रभाव पारेको छ? सकारात्मक प्रभाव जस्तो 2-4वटा कुराहरू छ। जस्तै भनौँ हजुरको हिजोसम्ममा दाङमै पहिलोचोटि कुनै न कुनै एउटा मासु पसल थिएन जहाँ हजुरको अब ट्रेडिसनल वेमा काटेको, त्यही पुरानै हजुरको मुढामा काटेर बेचिरहेको झिँगा मन्कीको मासु, र आज हामीहरूले दाङमै पहिलोचोटि मेसिनले प्रोसेस गरेर प्याकिङ गरेर फ्रेस मासु, फ्रोजन मासु, अनि हामीहरूले चाहिँ यसको आयाम
दाङहरू तयार गरेर बेच्दै गर्दाखेरि चाहिँ यसले चाहिँ बजारमा अथवा तपाईँको भनौँ दाङमै एक किसिमको सकारात्मक सन्देश चाहिँ पठाएको छ। होइन हामीले पनि मासु यसरी बेच्न सकिने रहेछ है, मासुको चाहिँ यसरी राख्नुपर्ने रहेछ। कतिपय नबुझेका मान्छेलाई बुझाउन सकिरहेका छौँ, मासु खानुपर्ने तरिका यो रहेछ, वास्तवमा मासुको गुण यस्तो हुनुपर्ने छ, गुणस्तर यस्तो हुनुपर्ने रहेछ भन्ने कुरा बुझाएका छौँ। यो नै एउटा सकारात्मक सन्देश हो पहिलो कुरा। दोस्रो भने चाहिँ हामी जस्तो युवाहरूले चाहिँ जो विदेश नगएर पढेर अलिकति केही गरेर देशमै के गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ। अहिले मसँग करिब हजुरको 4-5 जना हाम्रो कस्टमरहरू इम्प्लोइहरू हुनुहुन्छ, काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले रोजगार दिन सफल भएको छु। त्यसरी एउटा चाहिँ युवाहरूले गरेकै हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले गऱ्यो भनेपछि नेपालमै पनि के गर्न सकिन्छ र हामी जस्तो युवाहरूले गरे पनि राम्रो हुन्छ भन्ने किसिमको एउटा सन्देश दिनलाई पनि यसले चाहिँ एउटा भूमिका निर्वाह गरेको छ। तेस्रो पछि के छ भन्दाखेरि चाहिँ अलिकति यो उद्यमशीलता र व्यापारमा अलिकति फरक जुन छ मैले अघि भनिसकेँ। उद्यमशीलता भनेको हामीहरूले गर्ने काम नयाँ तरिकाले गर्नुपर्ने र समाजमा हामीले गरेको कामले सकारात्मक सन्देश जाने, यस कामलाई चाहिँ उद्यमशीलता भनिन्छ। त्यस भएर त्यो व्यवसाय चाहिँ यस्तो किसिमको व्यवसाय, नयाँ किसिमको व्यवसाय गर्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। यो होइन कि एउटाले कसैले केही होटल खोल्यो होटल खोल्नुपर्छ भन्ने पनि छैन होइन, कसैले क्याफे खोल्यो त्यसैले क्याफे खोल्नुपर्छ, ट्रेन्डको पछि नलागेर हामीहरू चाहिँ अलिकति नयाँ तरिकाले युनिक कुरा कसरी ल्याउन सकिन्छ भन्ने कुराको चाहिँ मुख्य कुरा हो र त्यो कुरा चाहिँ अलिक हामी राम्रो सन्देश दिन सकिरहेका छौँ। यो नै खुसीको कुरा छ। पढेर पनि तपाईँ मासु पसल होइन, हजुर अरू केही बिजनेस अरू केही गर्ने योजना? खासमा अब हामीहरूको एउटा अवधारणा के छ भन्दाखेरि चाहिँ मैले बिबिए गर्दै गर्दाखेरि र अहिले एमबिए गर्दाखेरि चाहिँ प्रायः हाम्रो साथीहरूदेखि लिएर सबै मान्छेहरूको कन्सेप्ट के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कमा कुनै न कुनै ठाउँमा अथवा ठुलो अर्गनाइजेसनमा कम्पनीमा जागिर खाने, एउटा म्यानेजरको पोस्टमा बस्ने र मासिक लाखौँ रुपियाँ स्यालेरी थाप्ने भन्ने हुन्छ। तर मेरो त्योभन्दा बाहिर गएर चाहिँ हामीले जागिर होइन, हामीहरूले जागिर दिने हुनुपर्छ र पढ्ने मात्र भन्दा पनि त्यो पढाइलाई युटिलाइजेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यही भएर मैले पढाइलाई जागिरको रूपमा भन्दा पनि मैले व्यवसायको रूपमा चाहिँ यसरी लगाउनुपर्छ भन्ने सोचेर चाहिँ जागिर खाने होइन कि जागिर दिने गरी चाहिँ हामीले चाहिँ एउटा समाजमा चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले बिजनेस सुरु गरेको छ। कति भयो खुलेको? यो अहिले करिब हजुरको औपचारिक रूपमा उद्घाटन भएर खुलेको आज 3 महिना पुग्यो। तर 3 महिनाको अवधिमा चाहिँ जति पनि हामीहरूले मार्केटमा अब ग्र्याब गर्नुपर्ने कुराहरू छ, मार्केट अलिकति स्पिड लिने कुराहरू छ, बढ्दै गइरहेको छ, हाम्रो मार्केट पोजिसन बढिरहेको छ। अब हाम्रो अब छिट्टै प्लान चाहिँ मान्छेहरूलाई अलिकति केही न केही नयाँ चिज चाहिँ अझै पनि हामीले दिलाउन सक्यौँ र हाम्रो प्रोडक्ट रेन्जहरू बढाउन सक्यौँ भनेपछि अझ राम्रो हुन्छ। अहिले लकडाउनले गर्दा पनि समस्या भयो होला। लकडाउनले त एकदम समस्या छ। अब मैले यो सुरु गरेकै लोनले सुरु गरेको छ। अब अलिकति करिब 50 लाख लोन चाहिँ हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कबाट निकालेर मैले सुरु गरेको थिएँ। मेरो करिब लगानी चाहिँ हजुरको झन्डै 40 देखि 45 लाख रुपियाँ भएको छ। यो सबै संरचनादेखि लिएर मेसिनहरू अनि यो फ्रिजहरू टोटल कम्प्युटरहरू हामी सेटअप सबै गर्दाखेरि चाहिँ त्यति खर्च भएको छ भनेपछि त्यस कारणले कहाँबाट ल्याएको? यो मेसिनहरू विशेष गरी हाम्रो चाइनाबाट र इन्डियाबाट आएको छ। तर इन्डिया तामिलनाडुबाट आएको छ अनि चाइनाबाट आएको छ। यो नेपालमा कमै मेसिनहरू छ सर। फ्रिजहरू पनि बाहिर इम्पोर्टेड हो। अनि त्यो छ भनेपछि अहिले चाहिँ अब के भन्छन् त यहाँ मासु लिन आउने मान्छेहरूले के भन्छन् यो सबै देखेर? उहाँहरूको जस्तो कस्तो छ भनेपछि प्रतिक्रिया के छ? फरक व्यक्तिहरूको फरक प्रतिक्रिया छ। जस्तै कोही विदेश घुमेर आउनु भएको छ, नयाँ ठाउँ घुमेर आउनु भएको छ, मासुको विषय बुझेर आउनु भएको छ भनेपछि उहाँहरू एकदम सरप्राइज हुनुहुन्छ। दाङ जस्तो ठाउँ त्यो पनि तुलसीपुर सानो सिटीमा सानो सहरमा यसरी तपाईँहरूले कसरी गर्न सक्नु भएको छ, कसरी सोच्नुभयो ती कुराहरू। यो त बाहिर विदेश बसेर आउनु भएको कि तपाईँ विदेश बसेर आउनु भएको कि भन्नुहुन्छ। म फेरि विदेश गएको छैन होइन, तर पनि मार्केट रिसर्च गर्दाखेरि देखेर लिएर आएको चिजहरू चाहिँ उहाँहरूले राम्रो प्रतिक्रिया दिनुहुन्छ भने कतिपय मान्छेहरूले बुझ्नु भएको छ, कतिपय मान्छेहरूले फ्रोजन खानुपर्छ, फ्रोजन हुनुपर्छ भन्ने बुझ्नुहुन्छ। तैपनि उहाँहरूले हामीसँग फ्रेस लिएर जानुहुन्छ। कतिपय मान्छेले फेरि फ्रेस मात्र खोज्नुहुन्छ। अलिकति कतिपय मान्छेको फेरि के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति यो सुरुवातमा मासुको विषयमा चाहिँ जस्तो अलिकति कसैको सुझाव चाहिँ प्रोडक्ट रेन्जहरू बढाउनु पऱ्यो, अरू पनि तपाईँहरूले सुरु गर्नुहोस् भन्ने सुझावहरू हुन्छ। सबैको प्रतिक्रिया ओभरअल भन्दाखेरि चाहिँ सबैको प्रतिक्रिया पोजिटिभ छ, सकारात्मक छ र हाम्रो प्रोत्साहन पनि गर्नुहुन्छ कतिपयले। अनि यो दाङमा मात्रै हो कि दाङभन्दा बाहिरको जिल्लाहरूमा पनि छैन? नेपालतिर के छ यस्तो किसिमको चाहिँ हाम्रो मध्यपश्चिममा अहिले चाहिँ हाम्रो लगभग पहिलो जस्तो लाग्छ सर मलाई चाहिँ। र दाङमा चाहिँ पहिलो नै। बुटोलमा नेपालमा पनि छैन? छैन सर। बुटोलमा यस्तो किसिमको मासु पसल, आधुनिक मासु पसल छैन सर।
छैन। नेपालगञ्जमा पनि छैन? नेपालगञ्जमा उहाँले एकजनाले सुरु गर्नुभएको छ, एकजनाले राम्रो सुरु गर्नुभएको छ। तर यसरी चाहिँ फ्रेस, फ्रोजन र पकाएको यो तीनवटा तरिकाले जुन मैले भने सेक्सन सुरुवात गरेर कसरी गर्नुभएको छ। पकाएको मासु चाहिँ कसरी बेच्नुहुन्छ नि यहाँहरूले? पकाएको भन्नाले हामीले यस्तो छ सर, पकाएको भन्नाले अब जस्तो मोमोहरू भयो, फ्राइड चिकनहरू भयो, हामीले चाहिँ हाम्रो आफ्नो किचन सेटअप छ सर। सँगै हामीले यसलाई चाहिँ किचन सेटअप हामी केजीको हिसाबले बेच्छौँ सर। भनेपछि केजीलाई कति पर्छ? केजीलाई हजुरको फ्राइड चिकनमा त नर्मल्ली बाहिर हजुरको त्यही होटेलमा जानुभयो भने 2000-1500-2500 पर्छ भने चाहिँ हाम्रोमा 700 रुपियाँ केजी पर्छ सर फ्राइड चिकन। ए यहाँ झन् सस्तो पर्दो रहेछ है? सस्तो पर्छ सर, एकदम सस्तो पर्छ केजीले। अनि मोमो हजुरको बाहिर अब नर्मल्ली जानुभयो भने 120 रुपियाँ चिकन मोमो कममा पनि यदि पाउनुहुन्छ भने हाम्रोमा चाहिँ हजुरको 900 रुपियाँ 100 रुपियाँ भनौँ न, 100 रुपियाँ पर प्लेटले पाउनुहुन्छ पकाएकै। अब फ्रोजन चाहिँ 80 रुपियाँ पर्ने छ हजुरलाई। ठिक छ। पहिला चाहिँ तपाईँ टिसी पेपरको उद्योग खोल्नुभयो घरैमा होइन? हजुर अहिले त्यो छोड्नुभयो, गाडीहरू पनि छन्। हजुर अब युवा भर्खरको हजुर सुख शैली यस आराममा म रमाउँ भन्ने बेलामा यो चाहिँ मिट्स, यो विकल्प मिट्स चाहिँ किन खोल्नु? यो यस्तो वास्तवमा म आफै पनि एक किसिमको भेजिटेरियन हो। म पनि माछा मासु खाँदैन। म भेजिटेरियन भएको करिब 12 वर्ष भइसक्यो। अहिले मेरो खास प्लान चाहिँ योजना चाहिँ के हो भन्दाखेरि समस्याबाटै हजुरको अपर्च्युनिटी हेर्ने, हामीले अवसर देख्ने हो। कुनै पनि अवसर प्रब्लम छ भनेपछि अवसरको जन्म हुन्छ। हजुरले ठुलो बिजनेसहरू हेर्नुभयो, ठुलो यदि केस एनालाइसिस गर्नुभयो भने पनि हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ कहीँ न कहीँ पहिला चाहिँ प्रब्लम थियो, त्यो प्रब्लमलाई सल्भ गरेर चाहिँ बिजनेस अराइज हुने कुरा हो, जन्मिने कुरा हो। त्यो तपाईँले यहाँ के प्रब्लम देख्नुभयो त? जस्तै मैले हजुरको समाजमा हेर्दाखेरि चाहिँ मिटमा चाहिँ ट्रेडिसनल वे जुन छ, माका मन्केको, फोहोर, झिँगा। अनि तपाईँ हेर्नुहुने एउटा नर्मल्ली हेर्नुभयो भने पनि कुनै पनि मासु पसलमा जानुभयो भने हजुरले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा मासु बेच्ने जुन साउ हुनुहुन्छ, साउजी कर्मचारी जो हुनुहुन्छ, उहाँहरूले एकदम फोहोर तरिकाले हात तपाईँको एकदम नधोएर त्यही हातले पुछेकै छ, त्यहीँनिर मासु राखेकै छ, त्यहाँनिर माका मन्केकै छ। त्यो हजुरको मासु पनि बाहिर यति खुल्ला छोडिरहेको हुन्छ, एउटा टालोले कभर गरेर राखेको हुन्छ होइन। अनि मासुमा एकदम गन्धहरू फोहोरहरू आइरहन्छ, त्यसपछि मासु काटेको फोहोर भुत्लाहरू छेउमा फालिराखेको हुन्छ। यस किसिमको त एउटा अनप्लिजेन्ट इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहेको छ भनेपछि यो प्रब्लम चाहिँ स्वास्थ्यमा त्यसले कतिको प्रतिकूल असर पार्छ, स्वास्थ्यमा त्यसले कतिको नराम्रो असर पार्छ भन्ने कुरा चाहिँ बुझ्न आन्दोलन जरुरी छ। र त्यो कुरा कसले बुझाउने र नयाँ चिज के हो भनेर देखाउने के भनेपछि हामीहरूले त्यसलाई चाहिँ एउटा उद्यमशीलताले एन्टरप्रेन्योरसिपले चाहिँ यसलाई चाहिँ एउटा बिजनेसमा कन्भर्ट गरौँ न। यो जुन समस्या छ यो समस्याले बिजनेसमा कन्भर्ट गरौँ ताकि मान्छेको जीवन स्तरमा जुन स्वास्थ्यमा छ अलिकति सुधार लिन सकियोस्, मान्छेको खानपानमा अलिकति सुधार लिन सकियोस् र मासु जुन मान्छेले खान्छ त्यो मासु कस्तो किसिमको खानुपर्छ भन्ने कुरा चाहिँ सुधार लिन सकियोस् भनेर चाहिँ करिब 6 देखि 1 वर्ष 6 महिनादेखि 1 वर्षको एउटा मार्केट रिसर्च गरेर चाहिँ मैले चाहिँ यस्तो किसिमको एउटा कन्सेप्ट तयार गरेर बजारमा लन्च गरेको। अहिले चाहिँ हाम्रो प्लान चाहिँ हजुरको अलि अगाडि नै थियो। अबका योजना के छन् तपाईँका? अबको योजना चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ विशेष गरिकन चाहिँ अब छिट्टै नै मैले ससेज प्लान्ट आफ्नै एउटा प्लान्ट चाहिँ लन्च गर्ने प्लानमा छु, सँगै कोल्ड स्टोर राख्ने प्लानमा छु। करिब यी ठुलै 15 देखि 20,000 किलो मासु अट्ने चाहिँ एउटा फ्रोजन त्यो गर्ने प्लानमा छु। र अर्को भने चाहिँ एसी एउटा गाडी भयो भने र हामीहरूले भावी योजना चाहिँ यसलाई आज तुलसीपुरदेखि सुरुवात गरेको छौँ। 5 वर्षभित्रमा चाहिँ हामी लगभग मध्यपश्चिमकै हाम्रो मध्यपश्चिममा धेरै ठाउँहरूको फ्रेन्चाइज आफ्नो एउटा सपहरू खोल्ने प्लानमा छौँ ताकि हाम्रो आफ्नो प्रडक्ट हाम्रो आफ्नो स्टोरहरूमा दिने र मान्छेहरूले सस्तो राम्रो र शुद्ध मासु र मासुजन्य उत्पादनहरू उपभोग गर्न सकोस्, सफा उपभोग गर्न सकोस् र फ्रेस मासु उपभोग गर्न सकोस् त्यो प्लानमा हामी छौँ ताकि जनताको जीवन र जनताको स्वास्थ्यसँग एउटा राम्रो सम्बन्ध हामी उहाँहरूसँग स्थापित गर्न खोजिरहेका छौँ। तपाईँले यत्रो लगानी गरेर होइन 40-50 लाख लगानी गरेर जसरी तुलसीमा एउटा यो विकल्प मिट्स खोल्नुभयो, हजुर तपाईँले खोल्दै लकडाउन सुरु भइहाल्यो, भयो यो जन्मिँदै गर्दा पहिलो गाँसमा ढुङ्गा भने जस्तै भयो। कतिको उत्साहित अथवा चुनौती के छन् जस्तो लाग्छ तपाईँलाई? कुनै पनि व्यवसायमा प्रवेश गर्दै गर्दाखेरि सिक्काका दुई पाटा हुन्छन् भने जस्तै अपर्च्युनिटी र च्यालेन्जेसहरू दुईटै ठाउँमा हुन्छ। अपर्च्युनिटी पनि हुन्छ, च्यालेन्ज पनि हुन्छ। अपर्च्युनिटी यस मानेमा छ कि यो अलिकति नयाँ किसिमको कन्सेप्ट छ र जनतालाई आवश्यकता पनि छ। स्वास्थ्य शुद्ध मासु जसले पनि खोज्छ, शुद्ध मासु खान खोज्नु भएको पनि छ र यसको विकल्पको जन्म भयो, यो हाम्रो अपर्च्युनिटी हो। सेकेन्ड भने चाहिँ च्यालेन्जेसहरू भनेको पहिलो गाँसमा हजुरले भने जस्तै हामीहरूलाई के हो भन्दाखेरि लकडाउनको कुराले गर्दा ढुङ्गा नै भयो सर, पहिलो गाँसमा ढुङ्गा नै भयो।
यसले गर्दाखेरि अहिलेको जुन बिजनेस हाम्रो बढ्नु पर्थ्यो जसरी हामीले लगानी लगाएका छौँ एउटा कोही पनि मान्छे सामान्य मान्छे हजुरको मासु पसलमा त्यही पनि 40-45 लाख रुपियाँ लगानी गर्न त्यत्तिकै हिचकिचाउँछ छ उसले बरु बाहिर कुनै एउटा सामान्य जग्गा प्लटिङ गर्ला हजुरको बाहिर जग्गा एउटा किन्ला त्यसै व्यापार गर्ला अथवा ट्रेडिङ बिजनेस गर्ला बाहिरबाट सामान लिएर यहाँ बेच्ला त्यसरी सुरुवात गर्ला तर एउटा उत्पादन गर्ने ठाउँमा 40-45 लाख त्यही पनि मासुको पसलमा लगाउने मान्छे जो कोही मान्छे अलिकति हिचकिचाउँछ छ तर पनि हामीले रिस्क उठाएर गरेकै हो अहिले अब आउने समयमा चाहिँ जस्तो यो कोभिडले गर्दा हामीलाई धेरै पछाडि त धकेलेको छ अलिकति जुन मार्केट हामीले पिकअप लिइरहेको थियौँ अहिले यसले चाहिँ गर्दा फेरि हाम्रो मार्केट डाउन चाहिँ भएको छ सर तेस्रो च्यालेन्ज भनेको के छ भन्दाखेरि अलिकति नीति जुन छ सरकारको नीति मासु पसलहरूको प्रतिको हेर्ने दृष्टिकोण अलिकति फरक छ यसमा अलिकति कस्तो भइदिनु पर्थ्यो वास्तवमा कुनै पनि मान्छेले यदि नयाँ कन्सेप्ट लिएर समाजमा आउँछ भन्दाखेरि त्यसलाई प्रोत्साहन गर्ने किसिमको हुनुपर्छ सर उसलाई चाहे तपाईँको लोन दिने कुराहरू होस् चाहे तपाईँ सेवा सुविधा दिने कुराहरू होस् सहयोग गर्ने कुराहरू होस् र बजारमा त्यसको मार्केट व्यवस्थापन गर्ने कुराहरूमा उसले पहलमा सहयोग गर्ने कुराहरू होस् त्यो कुरा चाहिँ अलिकति गर्नुपर्थ्यो अलिकति अर्को कुरा चाहिँ किसानलाई पनि राहत हुने किसिमले किसानले जुन सप्लायर हुन्छ हामीहरूलाई मासुहरू दिने सप्लायर यो बिचमा पनि अलिकति सस्तो तरिकाले यदि हामीले कुखुराहरू र किसानबाट उठाउन सक्यो र किसानलाई नै हामीले त्यो हिसाबको रेट दिन सक्यो भनेपछि हामीले त्यसलाई सहज किनभने हामीलाई नै कुखुरा महँगो पर्छ कतिपय ठाउँमा बजारमा कतिपय ठाउँमा सिन्डिकेटहरू हुन्छ जस्तो एउटै व्यक्तिले सप्लायर खोलेको हुन्छ एउटै व्यक्तिले हजुरको ह्याचरी हुन्छ एउटै व्यक्तिको हजुरको दाना पसल हुन्छ एउटै व्यक्तिको मासु पसल हुन्छ सर अनि त्यस्तो व्यक्तिसँग हामीले नयाँ चिज लिएर कन्सेप्ट प्रतिस्पर्धा गर्दाखेरि अलिकति हामीलाई गाह्रो हुन्छ सर ठिक छ अनि यो सबै के भाडामा हो हजुर सर कति छ भाडा सबै भाडा यो करिब हजुरको 50,000 जति भाडा मन्थली भाडा अनि कर्मचारीलाई दिँदाखेरि कति लाग्छ टोटल हजुरको मन्थली खर्च हाम्रो करिब 1.5 लाख छ जस्तो 50,000 भाडा गइहाल्यो सर अब बत्ती जोड्नुहोस् होइन कर्मचारी 5 जना हुन्छ 15,000 बत्ती जोड्नुहोस् सबै खर्च सर्छ खाजा सबै जोड्दाखेरि वर्किङ केयर हाम्रो जुन फिक्स्ड कस्ट छ जुन हुने पर्ने कस्ट त्यो चाहिँ हाम्रो 1.5 लाख जति हुन्छ अब यो अलिकति राम्रो हुँदाखेरि दैनिक कतिसम्मको व्यापार हुन्थ्यो यहाँ चाहिँ हाम्रो दैनिक अहिले पहिला चाहिँ लकडाउन हुँदा 40,000सम्म व्यापार दैनिक 40-50,000सम्म अहिले त लकडाउन चाहिँ बेलाको हिसाबमा तै पनि अहिले पनि खुले रहेछ कस्तो छ अहिले बिचमा हामीले यस्तो गऱ्यौँ सर बिचमा खास गरी लकडाउन पिरियडमा पनि हामीले बन्द गरेनौँ बन्द भन्नाले बन्द चाहिँ व्यापार चाहिँ पूर्ण रूपमा बन्द तर डेलिभरी चाहिँ हामीले दिइराख्यौँ डेलिभरी सेवा चाहिँ होम डेलिभरी हजुर होम डेलिभरी एकदम फोन आयो त्यो बेला पनि फोन आयो सर फोन धेरैको आयो अब हामीले धेरै मान्छेहरूलाई जस्तो मासुहरूको आइटमहरू भयो हजुरको त्यो अरू चिजहरू चाहिने कुराहरू हामीले दियौँ उहाँहरूले घरमै बसेर गए पनि आफूलाई सुरक्षित तरिकाले हामीले आफ्नो स्टाफलाई एकदम स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ घरमै होम डेलिभरी व्यवस्था गर्ने मिलायौँ ताकि कस्टमरलाई चाहिँ बजार आउनु नपरोस् कस्टमरलाई चाहिँ बजारमा आएर सङ्क्रमितको बिचमा अडिनु नपरोस् भनेर हामीले चाहिँ घरमै होम डेलिभरी सुविधा यसले हाम्रो एउटा किसिमको पोजिटिभ इम्प्याक्ट पनि पारेको छ र हामीले यसरी बिचमा पैसाभन्दा पनि हामीले सेवालाई बढी प्राथमिकता दियौँ र कतिपय सामान हामीले बजारमा धेरै महँगो हुँदाहुँदै पनि हामीले एकदम सस्तोमा बेच्यौँ यसले गर्दाखेरि अहिले कस्तो छ त व्यापार अहिले लकडाउनको बिचमा अहिले लकडाउनको बिचमा हाम्रो व्यापार त अभियसली लसमा छ सर होइन दैनिक कति छ दैनिक चाहिँ 15,000-20,000 हुन्छ सर त्यो पनि राम्रै भाव हान्नुपर्छ है नै हेर्दाखेरि चाहिँ राम्रै छ तर अब हाम्रो बिजनेसको पोर्टफोलियो हाम्रो बिजनेसको एउटा इन्भेस्टमेन्टलाई र बिजनेसको जुन त्यो साइजले हेर्दाखेरि चाहिँ त्यो व्यापार चाहिँ अलिक कम त कम भविष्यमा अहिले लकडाउनको पिरियडमा फेरि भन्दाखेरि चाहिँ सेटिस्फाई चाहिँ हुन्छ